टेलिभिजन। मेरो नाम मनी दमाई, पर्वत जिल्लाको जलजला गाउँपालिका वार्ड नम्बर 8 साबिक नाइलिङ गाविसमा मेरो आमाकै नाममा घर जग्गा छ। मेरो आमा बुबा बाबा आमा काम नसुन्ने बहिरा हुनुहुन्थ्यो। हाल बाबाको मृत्यु भइसकेको छ भने आमा 81 वर्षकी आमा ओछ्याने थला पर्नुभएको छ। म पनि शारीरिक अपाङ्ग छु, दलित परिवारको म अस्वस्थ मान्छे। मलाई समेत कुनै जानकारी नगराए सुस्त मनस्थितिका बाबा आमाको आर्थिक कठिनाइको फाइदा उठाउँदै मेरो आमाको नाममा रहेको कित्ता नम्बर 12 क्षेत्रफल 922 मालडुङ्गा बेनी सडकमा पर्ने घर जग्गा जलजला गाउँपालिका वडा नम्बर 8 वडा अध्यक्ष हरिविकास जीशीले कब्जा गरी सो जग्गामा 2 घर बनाएर बसेका छन्। घर रहेको जग्गाको जग्गाधनी प्रमाणपत्र मेरी आमाको नाममा छ, जो यसै साथ संलग्न छ। यसबारेमा मैले पटक पटक जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, न्यायका लागि निवेदन गरेँ। जिल्ला प्रशासन र प्रहरी कार्यालय समेतले पटक पटक पहल गर्ने प्रयास गरेका थिए। ताकेदा गर्ने क्रममा जिल्ला प्रशासन कार्यालयले 2072/5 मितिमा पत्र सङ्ख्या 7172 चलानी 3572 पत्र काटियो। पनि वडा अध्यक्ष जीशीले जग्गा फिर्ता गर्न तयार नभई उल्टै धम्की देखाउने काम भएको छ। 2070 सालदेखि मेरो जग्गा मलाई दिलाइ पाऊँ भनी विभिन्न सङ्घ संस्थाहरूमा धाएँ। 2072 सालमा जिल्ला प्रशासन कार्यालयको रोबरमा हामी दुवै पक्षबीच छलफल त भयो, तर वडा अध्यक्ष जीशीले मेरो जग्गा फिर्ता गर्न तयार भएन। उल्टै मैले किनेर खाएको जग्गा हो भन्न समेत पछि परेन। किनेर खाएकै हो भने मलाई प्रमाण देखाऊ भन्दा प्रमाण देखाउन सक्दैनन्, जो सत्य थिएन। दलित परिवारको म आर्थिक सामाजिक रूपमा पछाडि परेको र शारीरिक अपाङ्गता रहेको मेरो स्थितिको फाइदा उठाउँ। हामी माथि वडा अध्यक्ष जस्तो निर्वाचित जनप्रतिनिधि व्यक्तिले अन्याय गरेका छन्। चिया चुरोड चिनी चियापत्ती खाएको करिब 9,000 रुपियाँ बराबरको कपाली नामको तमसुक बुबालाई झुक्काएर बनाएका उनले यही तमसुकै आधारमा घर जग्गा कब्जा गरेको भन्दै आएका छन्। उनको दाबी सत्य हो भने पनि बाबाले गरेको व्यवहारलाई नेपाल सरकारको नियम कानुन अनुसार सामा र ब्याज हिसाब गर्न हामी तयार छौँ। हाम्रो परिवारको बस्ने घाँस र खाने घाँस सबै खोसेका छन्। म र मेरो परिवार सडकको बास बस्न बाध्य भएका छौँ। हाम्रो परिवारको नाममा कहीँ कतै एक टुक्रा पनि जमिन छैन। स्थानीय सरकारका जिम्मेवार व्यक्ति तथा धौलागिरी बस व्यवसाय समितिका सचिव समेत रहेका शक्तिशाली धनी व्यक्तिले म जस्तो दलित गरिब र शारीरिक रूपमा कमजोर रहेको व्यक्तिप्रति अलिकति पनि मानवीयता नदेखाई घर जग्गा गैर कानुनी रूपले उपभोग गर्नु भनेकै संविधान र कानुन विपरीत छ। वडा अध्यक्ष जीशीले म र मेरो परिवारमाथि गरेको अन्यायलाई सस्पेन्ड गरी मेरो आमाको नाममा रहेको हाम्रो घर जग्गा हामीलाई बस्ने व्यवस्था मिलाइदिनका लागि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र नागरिक समाज, प्रहरी प्रशासन, भद्र भलाद्मी र पत्रकार सम्मेलन मार्फत हार्दिक अपिल गर्दछु। हस्त, मेरो अपिल प्रेस, जुन सत्य कुरा म माथि भएका छन् तिनै कुराहरूको मैले जानकारी गराएँ। पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, यो म अन्यायमा परेको व्यक्तिलाई साँच्चै नै न्याय दिनको लागि पक्कै पनि मिडिया मार्फत यसलाई उजागर गरेर पक्कै पनि बाहिर ल्याइदिनुहुन्छ भन्ने म
पूर्ण आशा गर्दछु। हस् त धन्यवाद। म जस्ता पीडामा पीडा र दर्द अन्यायमा परेर भत्काइरहेको व्यक्ति सायद हाम्रो नेपालको कम्पनी पनि भयो। म त्यतिसम्म पीडित अन्यायमा परेको छु। मलाई अब धेरै प्रहर दायस गएर आइसकेको छ। आशा छ पत्रकार बन्धुहरू यहाँ हुनुहुन्छ, पत्रकार साथीहरूले यो कुरालाई प्राथमिकतामा राखेर म जस्ता अन्यायमा परेका म एउटा शारीरिक रूपले अपाङ्ग व्यक्तिलाई न्याय दिलाइदिनुहुन्छ, न्यायको ढोका खोलिदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। अब मेरो पत्रकार साथीहरूसँग केही ममाथिका जिज्ञासाहरू छन् भने गरिदिनको लागि पनि अनुरोध गर्छु। मैले जे मेरो प्रेस विज्ञप्तिमा जारी गरेको छु ती यथार्थ छन्, साँचो छन्, कुनै ढाँट छल्का कुनै कुरा भएका छैनन्। जुन पीडा मैले भोगेको छु, जुन पीडामा म भौतारिएको छु, तिनै पीडामा मैले उजागर गरेको छु। हस् त यति भन्दै म आफ्नो टेलिभिजन।